जिन्दगी एउटा यात्रा हो। यो यात्रामा आफ्नो प्यारो मान्छे आफैसँग भइदियो भने झनै रमाइलो हुन्छ। सायद कसैले ठिकै भनेको थियो कि एउटा सफल पुरुषको पछाडि महिलाको हात हुन्छ। त्यसैले त म संसार जित्ने आँट गर्दैछु, मात्र तिमी मेरो साथ बसिदेऊ। भविष्यले गाउने गीत म रच्दैछु, मात्र तिमी सुरमा ताल मिलाइदेऊ। यही हो अर्थ रच्नुको, इतिहासमा